नमस्कार, कार्यक्रममा स्वागत छ। अब हामी फेरि पनि देशभरको पछिल्लो अवस्थाको जानकारी गराउँछौँ। कोरोना संक्रमित जिल्लामा हामी बढी केन्द्रित हुन्छौँ र त्यहाँको पछिल्लो अवस्थाको विषयमा विभिन्न निकायसँग जानकारी लिन्छौँ। सीमा जोडिएका जिल्लाको पछिल्लो अवस्थाको पनि जानकारी लिन्छौँ। नेपालभित्र अत्यावश्यक सामान अभावले परीक्षण समेत रोकिएको अवस्था थियो। हिजो स्विजरल्यान्डबाट 30,000 संक्रमितको आशंकामा ट्रेसिङ गरिएका व्यक्तिको नमुना सङ्कलन गर्न पुग्ने गरी पिसिआर परीक्षण गर्न सकिने गरी किट र स्वास्थ्य सामग्री नेपाल आएको जानकारी छ र सो सामग्री विभिन्न क्षेत्रमा पुर्याउनका लागि तयारी भएको बुझिएको छ। नेपालका विभिन्न जिल्लामा कोरोना संक्रमितको सङ्ख्या पछिल्लो समय बढ्दै गएको छ र नयाँ नयाँ जिल्लामा संक्रमितको सङ्ख्या देखा परेको छ। संक्रमित पुष्टि हुने क्रम जारी रहेको छ। विशेष गरी भारतसँग सीमा जोडिएका जिल्लामा संक्रमितको सङ्ख्या बढ्दै गएको छ। केही व्यक्तिहरूको विभिन्न अस्पतालमा राखेर उपचार भइरहेको छ। उपचार गराइरहेका मध्ये कसैको पनि स्वास्थ्य अवस्था जटिल छैन। संक्रमितसँग भौतिक सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य थालिएको छ। उनीहरूको परीक्षणको लागि नमुना सङ्कलन गर्ने काम पनि भइरहेको छ। र यही बीचमा नेपाल भारत सीमा नाकामा ठाउँ ठाउँमा तनाव उत्पन्न भएको छ। भारततर्फ रोजगारी अध्ययन विभिन्न सिलसिलामा भारत पुगेका व्यक्ति नेपाल भित्रन थालेपछि सीमा नाकामा झडपको समेत अवस्था सिर्जना भएको छ। धेरै नेपाली सीमा नाकामा अलपत्र परेका छन्। उनीहरूलाई भारत सरकारले व्यवस्था गरेको छ, नेपाल सरकारले वास्ता गरेको छैन र उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। हावाहुरी झरी पानी केही नभनी उनीहरू रुजेर सडकमा खेतका छेउछाउमा बसेको जानकारी आइरहेको छ। तर पनि नेपालभित्र ल्याउने विषयमा वा भारतमा व्यवस्थापन गर्ने विषयमा दुवै देशका सरकार प्रतिक्रियाविहीन छन्। उनीहरू नेपाल प्रवेश गर्न चाहिरहेका छन् र नेपालभित्र व्यवस्था मिलाउनका लागि प्रदेश सरकारले सङ्घीय सरकारसँग आग्रह गरिरहेको छ। सङ्घीय सरकारको प्राथमिकता बाहिर छ अहिले यो विषय। सङ्घीय सरकारले सीमा नाकामा आइपुगेका नागरिकको संरक्षणको लागि अभिभावकत्व निर्वाह गर्नका लागि उल्लेख्य कदम चालेको छैन र प्रभावकारी निर्णय गरेको छैन। नागरिकहरू लगातार ध्यानाकर्षण गराइरहेका छन् र समस्याको विषयमा बताइरहेका छन्, तर सम्बन्धित पक्ष बेखबर जस्तै बसिरहेको छ। हामीले लगातार सम्बन्धित पक्षको ध्यानाकर्षण गराइरहेका छौँ र उनीहरूको समस्या समाधान गर्ने आश्वासन भने आइरहेको छ, तर समस्या समाधान भएको खबर भने आइसकेको छैन। सीमा नाकासँग जोडिएका विभिन्न नाकाहरू सिल्ड गरिएको छ र नाकाहरू सिल्ड गरिएपछि सीमा नाकाका अन्य क्षेत्रहरूबाट नेपालीहरू नेपाल प्रवेश गर्ने क्रम चलिरहेको छ। उखुबारी मकैबारी हुँदै खुल्ला सीमाको फाइदा उठाउँदै व्यक्तिहरू नेपाल प्रवेश गरिरहेका छन् र नेपाल प्रवेश गरेपछि जोखिम बढेको भन्दै नेपाल प्रवेश गरेका क्षेत्रका स्थानीयले लगातार माग गरिरहेका छन्, लगातार बताइरहेका छन्। विदेशबाट आएका र भारतसहित अन्य देशबाट आएका व्यक्तिहरूको परीक्षणको व्यवस्था गर्नका लागि स्थानीय तहलाई तथ्याङ्क सङ्कलन गर्न भनिएको छ। अवस्थाको विषयमा जानकारी लिन भनिएको छ, तर स्थानीय तहको भूमिका पनि खासै प्रभावकारी देखिएको छैन। आजबाट लकडाउन खुकुलो भएको भनेर औपचारिक घोषणा भएको छैन, तर देशभित्रका उद्योग र कारखाना विकास आयोजनामा केही मापदण्ड कायम गरेर काम गर्नका लागि खुल्ला गरिएको छ। बैङ्कहरू सञ्चालन गर्नका लागि भनिएको छ र शैक्षिक संस्था भने ठप्प छ। सार्वजनिक सवारी साधन चल्न नदिने बताइएको छ। होटललाई पनि सञ्चालन गर्न नदिने बताइएको छ। व्यक्तिहरूको भिडभाड हुने क्षेत्रमा निगरानी बढाउनका लागि सुरक्षा निकायलाई आग्रह गरिएको छ र समग्र व्यवस्था मिलाउनका लागि स्थानीय तह र प्रदेशलाई भनिएको छ र बिस्तारै जनजीवन सामान्य बनाउनतर्फ सरकारले बिस्तारै कदमहरू अगाडि बढाउँदै गएको बुझिएको छ र अब दैनिक व्यक्तिहरूको समस्यालाई मध्यनजर गर्दै समस्या सहजीकरणको लागि पहल गर्नका लागि विभिन्न तहबाट पहल गरिएको छ। हामी देशभरको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। भैरवाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता शारदा मल्ल। शारदा, भैरवाको सीमा क्षेत्रमा पछिल्लो व्यवस्था के छ र सीमा क्षेत्रमा आइपुगेका नेपाली नागरिकलाई के कसरी व्यवस्थापन गरिएको छ?
विष्णु, अहिले यो लकडाउनले गर्दा सीमा क्षेत्रमा दिन प्रतिदिन भारतको विभिन्न स्थानबाट रोजगारी गरेर फर्किएकाहरू नाकामा आउने गरेका छन्। यसरी नाकामा आउने गरेका अहिले भारतको नौचुनामा लगभग 400 को हाराहारीमा त्यहाँका विभिन्न ठाउँमा बनाएको क्वारेन्टाइनमा राखिएको छ विष्णु। शारदा, अब रूपन्देहीमै कोरोना संक्रमित भेटिसकेपछि सीमा नाकामा थप व्यवस्था के गरिएको छ? सीमा नाकामा अहिले थप कडाइ चाहिँ अत्यन्तै गरिएको छ। सशस्त्र प्रहरीले 24 घण्टा सीमा चाहिँ निगरानी गरिरहेको छ र 24 घण्टा सीमा नाका निगरानी गरिए तापनि रातिको अँध्यारोको फाइदा उठाउँदै दैनिक रूपमा 2-4 जना रातिमा आउने गरिरहेका छन्। यसरी आउने गरेका चाहिँ लगभग 40 देखि 50 जनालाई प्रहरीले पक्राउ गरेर यहाँ रहेका विभिन्न क्वारेन्टाइनमा राखिएको छ विष्णु। शारदा, भारततर्फ रोकिएका नेपालीहरूलाई त्यहाँ के कस्तो व्यवस्था गरिएको छ? बन्दोबस्तीको पर्याप्तता सुविधाको विषयमा के जानकारी छ? यसको विषयमा केही दिन पहिला मात्रै लगभग यहाँबाट 90 किलोमिटर रहेको गोरखपुरमा चाहिँ यहाँ नेपालीहरूलाई राखिएको थियो क्वारेन्टाइनमा। त्यहाँका भारतीयहरूले 14 दिन पुरा भयो भनेर आफ्नो घर पठाइदिएका थिए नेपालमा र उनीहरू लगभग 60 जनाको हाराहारीमा थिए र उनीहरू बेलैया नाका आइपुगेका थिए र नेपाल आउन नपाएपछि उनीहरूलाई फेरि यहाँ सुनौलीबाट लगभग 11 किलोमिटर टाढा रहेको नौचुङाको क्वारेन्टाइनमा लगेर राखिएको छ र उनीहरूलाई हामी त त्यहाँ जान पाउँदैनौँ विष्णु, तर सुन्नमा आए अनुसार त्यति राम्रो व्यवस्थापन चाहिँ गरिएको छैन विष्णु। शारदा, अब त्यहाँ भैरो आसपासको क्षेत्रमा आरडिटी PCR विधिबाट परीक्षणको काम रोकिएको जानकारी आएको छ। कहिलेबाट रोकिएको हो? सामग्री ल्याउनका लागि कसरी व्यवस्थापन गरिएको छ? कुन निकायसँग समन्वय भएको जानकारी छ? यो यहाँ भैरुवामा प्रदेश जनस्वास्थ्य प्रयोगशाला चाहिँ 1 महिना अगाडि स्थापना गरिएको थियो। यो जनस्वास्थ्य प्रयोगशाला चाहिँ किट नभएर अस्ति सोमबार, आज 4-5 दिन भयो, सोमबारदेखि चाहिँ एउटा पनि परीक्षण भएको छैन र यस क्षेत्रमा जति पनि स्वाब परीक्षण गरिएको थियो त्यो सबै काठमाडौँ पठाइएको थियो र अहिले यहाँ स्वाब परीक्षणको पनि भइरहेको छैन र यसलाई चाहिँ हाम्रो यो प्रयोगशालाका निमित्त प्रमुख डाक्टर राजेन्द्र गिरीले प्रदेश सरकारसँग समन्वय गरिरहेको बताउनु भएको थियो किटको लागि र अहिलेसम्म किट आइसकेको छैन। शारदा, सरकारले अब केही उद्योगहरू सञ्चालन गर्नको लागि पनि मापदण्ड बनाएर सञ्चालन गर्न सकिने विकास आयोजनाहरूमा पनि काम गर्न सकिने बताइरहेको छ। त्यहाँ के तयारी भइरहेको छ? कसरी सञ्चालन गर्ने विषयमा प्रशासनले के बताइरहेको छ? यसमा विष्णु, मैले केही अघि मात्रै यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारी महादेव पन्तलाई फोन गरेको थिएँ। फोन गर्दा उहाँ चाहिँ बैठकमा हुनुहुँदो रहेछ। यो आजबाट चाहिँ कसरी यहाँ भएका उद्योगहरू, किनभने रूपन्देहीमा उद्योगहरू अत्यन्तै धेरै रहेको अवस्था छ र यहाँ रहेका उद्योगहरू कसरी सञ्चालन गर्ने भनेर जिल्ला सुरक्षाका संयन्त्रको बैठक बसिरहेको छ अहिले र बैठकले एउटा अनुगमन संयन्त्र बनाउने र त्यही अनुगमन संयन्त्र अनुसार नै अगाडि बढ्ने भनेर अहिले बैठक बसिरहेको छ। धन्यवाद शारदा। हुनुहुन्थ्यो शारदा मल्ल भैरुवा क्षेत्रबाट। रूपन्देहीमा कोरोना संक्रमितको संख्या देखा परेपछि सीमा नाकामा थप कडाइ गरिएको छ र त्यहाँबाट प्रवेश गर्ने नेपालीहरूलाई तापक्रम नाप्नेदेखि लिएर अनेक किसिमका स्वास्थ्यसँग सम्बद्ध व्यवस्था मिलाइएको छ। अत्यावश्यक कामको लागि नेपाल प्रवेश गर्नुपर्ने व्यक्तिहरूलाई र उनीहरूलाई स्थानीय तहसँग सम्पर्क गराएर मात्रै व्यवस्थापन मिलाएको अवस्थामा नाकाबाट प्रवेश गर्न दिएको छ र भारततर्फ नेपालीहरू 400 व्यक्तिहरू जो नेपाल प्रवेश गर्न चाहनुहुन्थ्यो र नेपाल प्रवेश गर्नका लागि आउनुभएको थियो, उहाँहरू रोकिनु भएको छ र उहाँहरूलाई भारततर्फको क्वारेन्टिनमा राखिएको छ। साथै भैरुवामा स्थापना गरिएको कोरोना विशेष अस्पतालमा अत्यावश्यक किट सहितका केमिकलको अभावले परीक्षणको काम रोकिएको जानकारी आएको छ र कपिलवस्तु क्षेत्रका बन्द भएका उद्योगहरूलाई बन्द भएका विकास आयोजनालाई सञ्चालन गर्नको लागि समन्वय समितिको बैठक बसिरहेको र संयन्त्र निर्माण गरेर सञ्चालन गर्ने विषयमा छलफल भएको पनि जानकारी आएको छ। मुलुक लकडाउन भएको 1.5 महिना बितेको छ। अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। उद्योग व्यवसायहरू बन्द भएका छन्। विकास आयोजनाको काम रोकिएको छ। धेरै व्यक्तिहरूको रोजगार कटौती भएको छ र ऋण लिएर उद्योग सञ्चालन गरेका व्यवसायीहरू पनि समस्यामा परेका छन्। उद्योगीहरू पनि समस्यामा परेका छन्
र व्यक्तिहरूको जनजीवन कष्टकर बन्दै गएको छ। लकडाउनको समयमा व्यक्तिहरूलाई घरमै बस्न आग्रह गरिएको थियो र जनजीवन सामान्य बनाउनका लागि सरकारले पछिल्ला केही कदमहरू अगाडि बढाएको छ। हामी पर्साको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, पर्सामा दिनानुदिन सङ्क्रमितको सङ्ख्या देखिने क्रममा छ। धेरै सङ्ख्यामा व्यक्तिहरू सङ्क्रमित रहनु भएको छ। अब सङ्क्रमित भेटिएका ठाउँको व्यवस्था के गरिएको छ? समग्र पर्सामा प्रशासनले नयाँ नयाँ व्यवस्थाहरू गरेको पनि भनिएको छ। पछिल्ला निर्णयहरू चाहिँ के छन्? विष्णु, हिजोसम्म जुन 17 जना नयाँ सङ्क्रमित देखिसकेपछि त्यही बेला आकस्मिक बैठक चाहिँ स्थानीय प्रशासनहरूको प्रमुखको चाहिँ बैठक जिल्ला प्रशासन कार्यालयमा बसेर एउटा निर्णय गर्यो, जस अनुसार एक हिसाबले भनौँ भने यो वीरगञ्ज महानगरपालिका लगायतका ठाउँमा अघोषित रूपमा चाहिँ कर्फ्यू लगाइएको जस्तो सुरक्षा व्यवस्था कडा गरियो। जसकारण अहिले हामी हेर्न सक्छौँ वीरगञ्जमा कुनै बेला एकदमै मान्छेहरूको भिड, सवारीको भिड हुन्थ्यो भने अहिले बिना ई पास कुनै पनि सवारी साधनलाई प्रवेश गर्न दिएको छैन। त्यस्तै अन्य जिल्लाबाट जस्तो सुकै अवस्थामा आए पनि सवारी वा त्यसमा भएका व्यक्तिहरूलाई पर्सा जिल्लामा प्रवेश गर्न दिएको छैन। एउटा स्थानीय तहबाट अर्को ठाउँमा आउने बेला पनि उहाँहरूलाई पास नभइकन आउन दिने व्यवस्था लगाइएको छैन। त्यस्तै अहिले भनौँ भने पर्सा जिल्लामा सञ्चारकर्मीहरूलाई पनि बिना पास चाहिँ समाचार सङ्कलनमा पनि सवारी साधन प्रयोग गर्न दिएको छैन। र अहिले पर्साको 1 नम्बर, 2 नम्बर, 3 नम्बर यो तीनवटै छपैया वाडामा पर्छ र यी तीनवटै वाडालाई पूर्ण रूपले सिल गरिएको छ। हिजो सङ्क्रमित भएका परिवारका 81 जनालाई ट्रेस गरेर चाहिँ स्वाबको नमुना लिएको छ भने जम्मा उनीहरूको कन्ट्याक्ट ट्रेसिङ, त्यस्तै प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएका 181 जनाको स्वाब कलेक्सन गर्ने काम आज अब केही बेरमा यही हामी उभिएको छेउको ग्राउन्डमा त्यहाँनिर प्रशासन, मेडिकल टिम लगायतका टोली आएर चाहिँ केही बेरमा चाहिँ स्वाब परीक्षण पुनः आज कलेक्सन गर्ने काम गरिएको छ। राजन, अब नमुना सङ्कलन गर्नको लागि एउटा निश्चित ठाउँमा बोलाइएको छ। त्यहाँसम्म ल्याउनका लागि सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूलाई नमुना परीक्षण गर्ने ठाउँसम्म ल्याउनका लागि के व्यवस्था गरिएको छ? त्यस्तो कुनै पनि भेहिकल वा सवारीको व्यवस्था गरिएको छैन। वार्ड जुन हामी यो पछाडिको पृष्ठभूमि वार्ड हेरिरहेछौँ यो पुरै 3 नम्बर वार्ड हो र यहीँका सङ्क्रमित र यहाँका स्थानीय जुन सङ्क्रमितको सम्पर्कमा आएको प्रत्यक्ष वा अप्रत्यक्ष रूपले उहाँहरूलाई यही ग्राउन्डमा ल्याएर केही बेरमा उहाँहरूको स्वाब परीक्षण गरिनेछ। यद्यपि यो एरिया धेरै ठुलो नभएको कारणले गर्दा कुनै पनि सवारी साधनको प्रयोग नगर्न दिने प्रशासनले जनाएको छ। हिँडेर आउने र आएपछि लामबद्ध भएर लाइन बस्ने, सोसल डिस्टेन्सहरू मेन्टेन गर्ने र स्वाब परीक्षण गरिसकेपछि पुनः उहाँहरू हिँडेरै आफ्नो घरतिर लाग्ने व्यवस्था गरिएको छ। राजन, अब स्वास्थ्य सामग्री अभाव भएको खबर लगातार आइरहेको थियो। कतिको पर्याप्त भएको जानकारी छ र अब सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङको काम सकिएको हो? कन्ट्याक्ट ट्रेसिङमा अलिकति समस्या के आइरहेछ भने जुन 21 गते सङ्क्रमित भेटिनु भएको थियो र उहीँको माध्यमबाट जुन यो एकै परिवारका 17 जनालाई जुन यो कोभिड-19 को परीक्षण गर्दाखेरि चाहिँ पोजिटिभ आयो। उहाँहरूले चाहिँ आफ्नो जुन एउटा ट्राभल हिस्ट्री जुन हुन्छ त्यो ट्राभल हिस्ट्री क्लियर भएको अहिले अवस्था छ र त्यो क्लियर नहुँदाखेरि पनि अहिले चाहिँ प्रशासनलाई त्यो हिस्ट्रीहरू र कन्ट्याक्ट ट्रेसिङहरू गर्नमा अलिकति गाह्रो भएको छ। यद्यपि प्रशासनले प्रत्यक्ष र अप्रत्यक्ष, मैले पहिला पनि भने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूले जुन सङ्क्रमितहरूको आसपासको पडोसी छेउछाउका व्यक्तिहरूसँग सोधपुछ गरेर 181 जनाको लिस्ट तयार गर्नुभएको छ र पहिला उहाँहरूलाई नै ट्रेसिङ गर्ने र स्वाब परीक्षण गर्ने प्राथमिकता दिएको छ र अहिले पर्सा जिल्लामा जुन यी 181 जनाको स्वाब परीक्षण गर्ने जुन मेडिकल किटहरू अहिले प्रस्तुत रूपमा छ र यी सकिसकेपछि
सकिएपछि स्थानीय जुन यहाँका मेसु छन् उहाँले जानकारी दिएअनुसार प्रदेश सरकारबाट किटहरू पठाइसकेको अवस्था छ र बेलुकासम्म ती किटहरू पनि पुग्ने विश्वास चाहिँ उहाँहरूले लिनुभएको छ। विष्णु राजन, अब वीरगञ्ज भनेको औद्योगिक क्षेत्र भएको ठाउँ पनि हो। सरकारले उद्योगहरू सञ्चालन गर्नका लागि तयारी गर्नका लागि भनेको छ, सञ्चालन गर्नका लागि सहज वातावरण निर्माण गर्न भनिरहेको छ। त्यहाँ के कस्तो तयारी भइरहेको छ? एकतिर सरकारले पर्सा जिल्लामा भएका वा देशमै भएका निश्चित उद्योगहरूलाई खोल्ने निर्णय गरेको छ, तर खोल्ने निर्णय गरिसकेपछि सवारी साधन कसरी बाटोमा गुड्ने, माल ओसार पसार कसरी हुने, कर्मचारी कसरी आउने, मजदुरहरू फ्याक्ट्री समक्ष कसरी पुग्ने, यसको व्यवस्थापन र यसको एउटा पूर्व तयारी नभएको कारणले अहिले धेरै उद्योगहरू सञ्चालनमा नआएको अवस्था छ। मजदुरहरू पनि मैले भने पर्सा जिल्लामा कडाई गरिएको कारणले चाहिँ मोटरसाइकल भेहिकलहरू दिने निर्णय गरेको छ र अहिले ती मजदुरहरू कसरी आफ्नो फ्याक्ट्रीसम्म आफ्नो गोदामसम्म पुग्ने अन्यल देखिएको छ र यसमा प्रशासनलाई व्यापारीहरूले आग्रह गरेका छन्। ती वातावरण यहाँका स्थानीय जुन प्रशासनका जुन सशस्त्रका जुन सुरक्षाकर्मीहरू खटिरहनु भएको छ उहाँहरूसँग चाहिँ एउटा समन्वयको वातावरण बनाएर र हामीले पाएको जानकारी अनुसार ती सबै व्यवस्थापनको लागि अहिले प्रशासन कार्यालयमा चाहिँ बैठक बसिरहेको अवस्था छ र उद्योगहरूलाई पनि हानि नोक्सानी नहोस् र उनीहरूको उद्योग निर्बाध रूपमा सञ्चालन कसरी होस् भन्ने विषयको बारेमा पनि छलफल हुँदैछ। धन्यवाद राजन। केही बेरमा उसको पनि थप निर्णयहरू आउनेछन् होला। धन्यवाद राजन। संवाददाता राजन रौनियार हुनुहुन्थ्यो पर्साबाट। त्यहाँ सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरेर नमुना सङ्कलन गर्ने काम केही समयमा अगाडि बढ्ने जानकारी आएको छ र त्यहाँ थप कडाई गरिएको छ। व्यक्तिहरूलाई घर बाहिर निस्किनका लागि कडाई गरिएको छ। सवारी साधन सञ्चालन गर्नको लागि रोक लगाइएको छ र 3वटा वडालाई सिल गरिएको छ। एउटा वडाबाट अर्को वडामा जानका लागि निषेध गरिएको छ। वीरगञ्ज महानगरपालिकाभित्र अन्य स्थानीय तहबाट व्यक्तिहरूलाई प्रवेश गर्नको लागि कडाई गरिएको छ। सीमा नाकामा थप कडाई गरिएको छ। सञ्चारकर्मी सहित अत्यावश्यक कामको लागि बाहिर निस्किनुपर्ने व्यक्तिहरूलाई ई पासको व्यवस्था गर्नको लागि प्रशासनले तयारी गरेको छ र उद्योग सञ्चालन गर्ने विषयमा पनि गृह कार्य गर्नका लागि अहिले बैठक बसिरहेको जानकारी छ र बैठकले मापदण्ड कायम गरेर सञ्चालन गर्न सक्ने उद्योगलाई सञ्चालन गर्न दिने बारेमा छलफल भइरहेको जानकारी आएको छ। विभिन्न ठाउँको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। हामी विशेषतः कोरोना सङ्क्रमित भेटिएका जिल्लामा बढी केन्द्रित छौँ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा अवगत गराइरहेका छौँ। नेपालभरि कुल सङ्क्रमितको सङ्ख्या 101 पुगेको छ। हिजो कपिलवस्तुमा 2 जना व्यक्तिमा सङ्क्रमण देखा परेसँगै सङ्क्रमितको सङ्ख्या 101 पुगेको हो। भारतबाट लुकी छिपी चोर बाटोबाट नेपाल प्रवेश गरेका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण पछिल्लो समय देखिन थालेको छ। वैशाख 5 गते नेपाल प्रवेश गरेका व्यक्तिमा रूपन्देहीमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो। त्यसैगरी कपिलवस्तुमा सङ्क्रमित भेटिएका व्यक्ति करिब 1 साता अघि मात्रै विभिन्न बाटो हुँदै नेपाल प्रवेश गरेको सुरक्षा निकायले दिएको उनको यात्रा विवरणमा देखिएको छ र 2 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परे पनि उनीहरूको स्वास्थ्य अवस्था जटिल छैन र उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य प्रशासनले अगाडि बढाएको छ। साथसाथै रूपन्देहीको सीमा क्षेत्रमा भारतबाट आएका धेरै व्यक्तिहरू अलपत्र परेको खबर छ। हामीले लगातार यो विषयमा निगरानी गरिरहेका छौँ र सम्बन्धित पक्षको ध्यानाकर्षण गराइरहेका छौँ। कपिलवस्तुका विभिन्न सीमा नाकामा आइपुगेका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने विषयमा प्रशासनले तयारी गर्नको लागि स्थानीय तहलाई भनेको छ। स्थानीय तहले आपत्ति जनाइरहेका छन्। ठुलो सङ्ख्यामा व्यक्तिहरू आएकाले व्यवस्थापन गर्नका लागि कठिनाइ भएको, आफूहरूसँग स्रोत र साधनको अभाव भएको बताइरहेका छन्। यस विषयमा थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ कपिलवस्तुबाट संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलवस्तुमा सङ्क्रमितको सङ्ख्या पनि देखिएको छ। सीमा नाकामा व्यक्तिहरू आएर अलपत्र परेको अवस्था पनि छ। समग्र व्यवस्थापनको लागि जिल्लाभित्र के तयारी भइरहेको छ, जानकारी गराउनुहोस्। विष्णु, कपिलवस्तुमा हिजो जुन रिपोर्ट आएको छ 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। मायादेवी गाउँपालिका वडा नम्बर 2 अबिरावका एकै घरका 2 दाजुभाइमा कोरोनाको संक्रमण देखियो र विष्णु अर्को के छ भने तिनीसँगै जिल्लाबाट 65 जनाको स्वाब परीक्षणका लागि पठाइएको थियो, जसमध्ये
12 जनाको रिपोर्टमा 2 जना देखिएको छ। अझै 53 जनाको रिपोर्ट आउन बाँकी छ र त्यो 53 जना मध्ये जो 2 दाजुभाइ कोरोना को पोजिटिभ देखिएको छ, कोरोनाको संक्रमण देखिएको छ, उनीसँगै आएका अन्य 3 जना साथीहरूको पनि रिपोर्ट आउन बाँकी छ र यसले गर्दा जुन 52 जनाको रिपोर्ट आउन बाँकी छ त्यसमा थप कोरोनाको संक्रमण भएका व्यक्तिहरू बढ्न सक्छ कि भन्ने आशंका एउटा जिल्लामा बढेको छ भने अर्कोतिर सीमा क्षेत्रमा ठूलो संख्यामा भारतका विभिन्न शहरहरूबाट आफ्ना घर फर्केका सर्वसाधारणहरू अहिले सीमा क्षेत्रमा अल्पत्र अवस्थामा रहेका छन्। स्थानीय प्रशासनले सीमालाई पूर्ण लक गरेका कारणले गर्दा त्यहाँबाट कोही छिर्न पाएका छैनन् र ठूलो संख्यामा नेपाल भारत सीमा क्षेत्रको 10 गजामा उनीहरू अल्पत्र अवस्थामा परेका छन् र यसरी उनीहरू स्थानीय प्रशासनले सुरक्षाकर्मीले ठूलो सुरक्षा व्यवस्था अपनाउँदै पनि लुकी छिपी गाउँघरमा पनि आउने क्रम रहेको छ र त्यसरी गाउँघरमा आएका व्यक्तिहरूबाटै घर परिवार र समाजमा कोरोना संक्रमण हुन्छ कि भन्ने एउटा त्रास पनि बढेको छ र यसरी हिजो साँझको जुन एउटा नतिजा आएको छ 2 जनामा कोरोना संक्रमण देखिएको छ त्यसले गर्दा समग्र कपिलवस्तु जिल्लाका स्थानीय सर्वसाधारणहरू चिन्तित छन् भने स्थानीय प्रशासन जो प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलको नेतृत्वका सुरक्षा निकायका प्रमुखहरू संवेदनशील बनेका छन् र यस सम्बन्धमा कुरा गर्न अहिले हामी जिल्ला प्रशासन कार्यालयबाट प्रत्यक्ष प्रसारणमा छौं र हामीसँग हुनुहुन्छ कपिलवस्तुका प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेल। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अहिले कपिलवस्तुमा 2 जनामा कोरोनाको संक्रमण देखिएको छ र कपिलवस्तु उच्च जोखिममा पर्ने सम्भावना बढेको छ, यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? कपिलवस्तुको मायादेवी गाउँपालिकामा हिजो चाहिँ 2 जनाको चाहिँ यो कोरोना भाइरसको पोजिटिभ देखिएको छ र हामीले त्यहाँ रहेका छत्रपाली माविको क्वारेन्टाइनमा रहेका 65 जनाको स्वाब सङ्कलन गरेर परीक्षणको लागि हामीले पठाएका थियौं। त्यसभित्र 12 जनाको चाहिँ स्वाब परीक्षण भएको छ। 12 जना मध्ये 2 जनाको चाहिँ पोजिटिभ आएको हामीलाई जानकारी प्राप्त भएको छ र बाँकी 53 जनाको नतिजा आउन बाँकी नै छ र उनीहरू ती पोजिटिभ आएका 2 जना 16 र 22 वर्षका एउटै घरका 2टा दाजुभाइहरू छन् र उनीहरू भारतको बम्बईबाट आएको चाहिँ जानकारी प्राप्त भएको छ र हामीले ती 2 जनालाई उपचारको लागि प्रादेशिक अस्पताल बुटोलमा हामीले आज बिहान पठाइसकेका छौं। शिव साहब, जस्तो अर्को जिल्लाको क्वारेन्टाइनमा रहेका 2 हप्ता बितिसकेकालाई जुन आरडीटी टेस्ट गर्ने, पीसीआर गर्ने भन्ने जुन थियो र त्यसमा हाम्रो जिल्लामा आरडीटी को किट पनि सकिएको छ, पीसीआर को झोल पनि सकिएको छ। यसले गर्दा त झन् यो चेकजाँचमा झन् समस्या उत्पन्न भयो। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? अब यो आरडीटी र पीसीआर गर्ने जुन चाहिँ उपकरणहरू छ त्यो आज चाहिँ नेपाल आर्मीको जहाजबाट आउँदैछ। त्यस पछाडि हामीले यो दुवै टेस्टलाई चाहिँ अगाडि बढाउँछौं र जो चाहिँ क्वारेन्टाइनमा 2 हप्ता बसिसक्नु भएको छ र उहाँहरूको दुवै परीक्षण गर्दाखेरि नेगेटिभ देखिएको अवस्थामा हामीले उहाँहरूलाई घरमा पठाउँछौं। र अहिले भर्खरै हामीले पाएको जानकारी अनुसार करिब 850 जना सर्वसाधारण सीमा क्षेत्रमा आएर बसेका छन् र उनीहरू लुकी छिपी सीमा क्षेत्र भित्रिएका छन्। स्थानीय प्रशासनले सीमा क्षेत्र पूर्ण रूपमा लक गरेको छ भनेर दाबी गरिरहेको छ भने कसरी मान्छे भित्रिरहेछन् त? आजसम्म अहिलेको लेटेस्ट खबर अनुसार 838 जना मान्छे सीमामा छन्। हामीले तिनलाई 10 गजामा छेकेर राखिराखेको अवस्था हो र हाम्रो सशस्त्र प्रहरी बलले आफ्नो सबै शक्ति त्यहाँ प्रयोग गरेको छ र तिनीहरूलाई कुनै पनि हालतमा नेपाल छिर्न दिने अवस्था छैन। अब यहाँहरूले पनि बुझिसक्नु भएको छ, यहाँ चाहिँ संक्रमण पसिसकेको छ, प्रवेश गरिसकेको छ। त्यस मानेमा हामी उहाँहरूलाई प्रवेश गर्न दिँदैनौं र लुकी छिपी कोही प्रवेश गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले समातेर पुनः चाहिँ उसमा त्यो सीमा क्षेत्रमै लग्छौं। र जसरी 2 जना जुन संक्रमित भेटिएका छन् मायादेवी गाउँपालिका, त्यो क्षेत्रमा अलिकति सुरक्षा व्यवस्था खुकुली भयो, त्यसपछि चाहिँ सर्वसाधारणहरू आवाजात गर्न लागे भन्ने पनि गुनासो छ र त्यसको लागि हाम्रो सुरक्षा समितिको अहिले बैठक बस्दैछ। हामी बैठक बस्नुभन्दा अगाडि एकचोटि स्थलगत रूपमा त्यहाँको अवस्था हेर्छौं र आवश्यक परेमा त्यहाँ हामी सिल पनि गर्छौं, त्यो एरियालाई सिल गर्छौं र योभन्दा अगाडि हामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट आएको एउटा स्वास्थ्यको टोली त्यहाँ आउँदैछ। त्यो टोलीले हामीलाई के गर्नको लागि उसले सुझाव दिन्छ त्यो अनुसार हामीले चाहिँ कार्य गर्नलाई हामी तयार भएर बसिरहेको अवस्था छ। धन्यवाद शिव साहब। धन्यवाद। दर्शक महानुभाव, यसरी कपिलवस्तु जिल्लामा अहिले पछिल्लो पटक कोरोना भाइरसको संक्रमण बढ्ने हो कि भन्ने एउटा त्रास बढेर गएको छ।
स्थानीय प्रशासन पनि त्यति नै संवेदनशील भएर लागि परेको छ। तर खुला सिमाना भएका कारणले गर्दा रात बिरात लुकी छिपी एकाजना सर्वसाधारण गोपाल, हामी केही समय सीमामा रहेका नेपालीको विषयमा नै केन्द्रित बनौँ। 800 भन्दा बढी व्यक्ति सीमा क्षेत्रमा अल्पत्र परेर बसेका छन्। उनीहरूलाई नेपाल भित्राउन नसकिने सिडिओ साहबले जानकारी गराउनु भयो। अब उनीहरूको व्यवस्थापनको लागि के गर्न सकिन्छ त? नेपाल तर्फबाट के भूमिका हुन सक्छ र स्थानीय तहले के प्रतिक्रिया दिइरहेका छन्? निश्चय नै यसै विषयमा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल, त्यसै गरी सशस्त्र प्रहरीका प्रमुख जनकपुरी, नेपाल प्रहरीका प्रमुख दीप शमशेर जबरा, त्यस्तै गरी राष्ट्रिय अनुसन्धानका प्रमुख जयेन्द्र उपाध्याय लगायतको सुरक्षा निकायको प्रमुखहरूको उच्च स्तरीय बैठक जिल्लामा बस्यो र उहाँहरूले स्थानीय निकायका प्रमुखहरू र वडा अध्यक्षहरूलाई जिल्ला प्रशासन कार्यालयमा डाकेर कुनै पनि हालतमा सीमा क्षेत्रबाट हामीले सर्वसाधारणलाई इन्ट्री गर्न दिँदैनौँ, गृह प्रशासनको निर्देशन अनुसार चाहिँ उनीहरूलाई सीमा क्षेत्रमा रोक्नुपर्छ र त्यसरी सीमा क्षेत्रमा रहेका अल्पत्र परेका नागरिकहरू जेसुकै भए नि नागरिक हुन् र तिनको खाना र बस्नको व्यवस्था भने सीमा क्षेत्रको 10 गजामै उनीहरू भोकै नहुन् भनेर स्थानीय स्तरका गाउँपालिकाका प्रमुखहरू र वडा अध्यक्षहरूलाई निर्देशन गरे अनुसार हामी जसरी हिजो सीमा क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा हेरिरहेका थियौँ, देखाइरहेका थियौँ, स्थानीय निकायका प्रमुखहरूले त्यसको व्यवस्थापन गर्नुभएको छ। र फेरि कोरोना संक्रमणकै कुरा गर्दाखेरि जहाँ मायादेवी गाउँपालिकामा जुन कोरोना भाइरसको संक्रमण 2 जनामा देखिएको छ त्यो क्षेत्रमा अलिकति खुकुलो भयो कि भन्ने पनि कुराहरू आइरहेको छ। र गोपाल, अब सँगसँगै 10 गजामा व्यक्तिहरू अलपत्र पर्नु भएको अवस्था छ। उहाँहरूलाई 10 गजामा अलपत्र पर्नु भएका व्यक्तिहरूलाई भारततर्फ नै खाद्यान्न पुर्याउने गरी तयारी गरिएको यहाँको भनाइबाट बुझिन्छ। उहाँहरूलाई बस्नको लागि बासको व्यवस्था कसरी मिलाइन्छ र समग्र व्यवस्थापनको लागि के काम भइरहेको छ? यसरी अल्पत्र परेका व्यक्तिहरूलाई भारततर्फको खाद्यान्न लगेको भने होइन। जसरी 10 गजा क्षेत्रमा उनीहरू अल्पत्र परेका छन्, 10 गजा क्षेत्रमै राखेर उनीहरूलाई पानी, नास्ता र खानाको व्यवस्था गरिएको छ। 10 गजामै टेन्टको व्यवस्थापन गरेर उनीहरूलाई राखिएको छ। र विष्णु, अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भन्दा भारतीय सञ्चार माध्यममा खबरहरू आइरहेका छन् जस्तो तपाईँको आगरा लगायत अन्य भारतका सहरहरूबाट नेपाली नागरिकहरूलाई आफ्नो प्रमाण पुर्याएर आफ्नो घर फर्काउनका लागि ठूलो संख्यामा उहाँहरूबाट भारतका विभिन्न सहरहरूबाट नेपाल फर्काउने अभियान सुरु गरिएको छ। र अहिले केही बेर अगाडिसम्म मात्र कपिलवस्तुको सीमामा मात्रै 850 भन्दा बढी सर्वसाधारणहरू आइसकेका छन्। यसै गरी निरन्तर रूपमा आइ नै रहन्छन् र यो ठूलो संख्यालाई थेक्नका लागि स्थानीय प्रशासन र सीमा क्षेत्रमा खटिएका ती सुरक्षा कर्मीहरूले मात्र सक्छन् जस्तो हामीलाई लाग्दैन। जसरी हामीले भनिरहेका छौँ, नेपाल भारत बीचमा जुन सहमति भएको छ, भारतीय पक्षले भारतमा अल्पत्र रहेका नेपालीहरूलाई भारतीय भूमिमा त्यसको व्यवस्थापन गर्ने र नेपाली पक्षले नेपालमा अल्पत्र रहेका सर्वसाधारणहरूलाई नेपाली भूमिमा त्यसको व्यवस्थापन गर्ने जुन दुई देशको बीचको सहमति भएको थियो, त्यो सहमतिलाई भारतीय पक्षले पूर्ण रूपमा उल्लङ्घन गरेको छ, पालना गरेको छैन र त्यो सहमति पालना गराउनका लागि। धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी। रूपन्देही साथसाथै कपिलवस्तुका विभिन्न क्षेत्रहरूमा व्यक्तिहरू आएर अलपत्र पर्ने क्रम बढेको छ। कपिलवस्तुको सीमा क्षेत्रमा 850 भन्दा धेरै व्यक्ति भारतबाट नेपाल प्रवेश गर्नका लागि आइपुग्नु भएको छ र उहाँहरूलाई नेपाल भित्राउने विषयमा नेपालको प्रशासनले कुनै पनि किसिमको निर्णय गरेको छैन र भारतमै व्यवस्थापन गर्ने तयारी हुँदा भारतबाट नेपालीहरू नेपाल प्रवेश गर्नका लागि आउने क्रम बढ्न सक्ने विभिन्न आशंकाहरू गरिएको छ र व्यवस्थापनको लागि तयारी गर्नुपर्ने देखिएको छ र संक्रमित भेटिएका ठाउँमै सुरक्षा व्यवस्था कडा नपारिएको विषयको पनि जानकारी आएको छ र केही समयमा त्यहाँ स्वास्थ्य सामग्री पुग्ने र परीक्षणको लागि नमुना सङ्कलन गर्ने काम अगाडि बढ्ने जानकारी आएको छ। कपिलवस्तुसहित देशभरका अन्य सीमा जोडिएका जिल्लामा थप सतर्कता बढाउनका लागि विभिन्न किसिमका निर्णय गर्नका लागि बैठकहरू बसिरहेका छन् र उचित व्यवस्थापनको लागि र विदेशबाट साथै भारतबाट नेपालीहरू भित्रदा सावधान रहनको लागि स्थानीय तहलाई भनिएको छ र उनीहरूको परीक्षण गर्ने व्यवस्था मिलाउनका लागि उनीहरूको अवस्थाको विषयमा निगरानी गर्नको लागि पनि आग्रह गरिएको छ। हामीले देशभरको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। हामी विशेषतः कोरोना संक्रमित जिल्लामा बढी केन्द्रित छौँ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षणको कामको विषयमा पनि हामीले लगातार सम्बन्धित पक्षसँगबाट जवाफ लिइरहेका छौँ। यो क्रम जारी रहनेछ। हामीसँगै रहनुहोला।